يني صارا تورغي يورو. باك بني ساي نه يا باكو خالا بني سايو. يو صارا تورغي يورو. أزوج. يني زاي أبا أملا زاي. آه يو زاي نيم. بارم بوركا دي كزاي يا. يستو باو جيزو باديني. غاريكا. أزوج. لما بيرامي أيواني. अंगको रोगहरुलाई डाक्टरले फेला पार्छन् अरु बिरामीलाई डाक्टरले फेला पार्न सक्नु हुन्न झाँगी दामी खोज झाँगी दामीसँग जाऊ भन्नुहुन्छ पाँगहरु भेरेको यसैगरी झाँगरी भएको म के अनि 13 वर्ष देखि हो कसरी आयो झाँगरी कसरी तपाईलाई झाँगरी शरीरमा झाँगरी प्रवेश गर्यो कि बच्चैबाट काँपे कमरे हजुर दूधमै काँपे र आमाको दूध खाना खाँदै काँपे रे त्यो कारणले गर्दा भनेर अब अहिले केही भएको छैन यो भने झाँक्री भने हिँडिसकेपछि तपाईँलाई स्वास्थ्यमा केही समस्या छैन समस्या छैन हामीले टाढा टाढाबाट बोलाउँछन् अब रोग उठेकोले हामीले केही गर्न सकिन्न भुटपरेट लागेका अथवा अब केही यसो जति माथि बानकसहरू लागेकालाई हामीलाई अब जहाँबाट झिक्का हुन्छ के गर्नुहुन्छ त्यहाँ पुगेर चाहिँ के गर्नुहुन्छ हामीले पहिला अब यस्तै ढाङ्रो बजाएर झाडो झुक्छौँ नाप्छौँ त्यहाँबाट फल्ना चिज लागेको छ भनेर भन्छौँ हामीले नमस्ते दर्शकवृन्द म हुँ सज्जन कुमार सिंह र तपाईँ इलाका खबर डट कमका सम्पूर्ण प्लेटफर्महरू युट्युब फेसबुक वेब सम्पूर्ण प्लेटफर्ममा हामीलाई हेरिराख्नु भएको छ र हामी विभिन्न ठाउँमा पुगेर त्यहाँका विभिन्न विषयवस्तुलाई त्यसको जरैसम्म पुगेर त्यसको अनुसन्धान गरेर त्यसलाई नागरिक समक्ष ल्याउने जुन प्रयत्न गरेका छौँ र अब हामी फेरि नयाँ एउटा कन्टेन्टका लागि हामी यहाँ आएका थियौँ र चुनाव लागिरहेको छ चुनावी सहकर्मीसँगै विभिन्न ठाउँमा चुनावी गतिविधि बढिरहेको छ र हामी बागमुङको क्षेत्र नम्बर 2 को चुनावको माहौललाई हेर्नका लागि यहाँ आएका थियौँ र यो चुनाव प्रचार गर्ने क्रममा होस् वा विभिन्न सभा सम्मेलन गर्दा यहाँ चाहिँ एउटा फरक खालको संस्कृतिको विकास भएको रहेछ र त्यहाँ चाहिँ त्यो ठाउँमा उहाँहरूलाई हामीले देख्न सकिन्छ कुनै कार्यक्रम हुँदै गर्दा ऱ्याली जुलुस हुँदै गर्दा र महोत्सव मेला हुँदै गर्दा उहाँहरू चाहिँ ढ्याङ्ग्रो लिएर बजाउँदै अगाडि लाग्ने र आफ्नो कला देखाउने हुनुहुन्छ र त्यो चाहिँ यो क्षेत्रको एउटा प्रख्यात संस्कृति पनि भनौँ झाँक्रीहरूको प्रस्तुति यहाँ हुँदो रहेछ र यो चाहिँ के हो उहाँहरू चाहिँ विभिन्न जङ्गली जनावरहरू चराचुरुङ्गीको यो प्वाखहरू लगाइराख्नु भएको छ भने यो छुट्टै खालको उहाँको पहिरन पनि छ यो के हो भन्ने विषयमा धेरैलाई जानकारी नहुन सक्छ र हामी चाहिँ यहाँ आएका छौँ र यो चाहिँ झाँक्री नाच ढोरपाटा नगरपालिका वार्ड नम्बर 6 को हुनुहुन्छ उहाँ चारैजना र उहाँ चारजना चाहिँ यो नाच चाहिँ के हो यो के गरिन्छ कसरी नचाइन्छ र यसको चाहिँ कहाँबाट यो सुरुवात गर्नुभयो भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ सुरुमा उहाँहरूको यो प्रस्तुति हामी हेर्छौँ त्यसपछि उहाँसँग म केही कुराकानी गर्नेछु यहाँबाट चाहिँ पहिला आफ्नो यो के हुन्छ यसमा चाहिँ थोरै चाहिँ प्रस्तुति गरिदिनु के यो गरेको चाहिँ के हो यसको चाहिँ अर्थ के छ भन्ने विषयमा चाहिँ अब म केही कुराकानी गर्न चाहन्छु यहाँको नाम चाहिँ मेरो रविलाल कति वर्ष हुनुभयो 52 वर्ष 52 वर्ष हुनुभयो कहिलेबाट यो झाँक्री नाच नाच्न सुरु गर्नुभयो तपाईँले यो त अब 15-16 वर्षबाटै हजुर 15-16 वर्षबाट भनेपछि तपाईँ चाहिँ 15-16 वर्षदेखि चाहिँ यो झाँक्री नाच चाहिँ नाच्दै हुनुहुन्छ त्यसरी यो तपाईँले लाउनु भएको यो गहना चाहिँ फरक खालको छ त्यो के हो के लाउनु भएको छ यहाँ पछाडिपट्टि पनि तपाईँको यता पछि फर्किनु हजुर यो पछाडिपट्टि पनि यहाँ धेरै जङ्गली जनावरहरूको विभिन्न यो के छ यहाँ यसमा चाहिँ के छ दाइ यिनी चराचुरुङ्गीहरू बाघ पनि छ होइन यहाँ बाघको छाला पनि छ यो चराचुरुङ्गीहरू हो हजुर यिनी चाहिँ अब हामीले चाहिँ यो चाइनी परम पुर्खादेखि चाहिँ यस्तो बाबु जिजुबाजुले गरेका हजुर हाम्रा त हामीलाई चाहिँ यो देउ हामीले देउहरूले छुन्छन् काँप्छौँ त्यहाँ त हामीलाई काँपेपछि यिनी चाहिन्छ यो के चिजहरू लाउनु भएको छ भने यो यसलाई के भन्छ यसलाई चाहिँ यसलाई ढ्याङ्ग्रो भन्छ हजुर ढ्याङ्ग्रो यसलाई चाहिँ बजाउने गजा हजुर गजा यसलाई भोल्टो हजुर यो बान्नै पऱ्यो यो लगाउँदा भोल्टो हजुर यिनी बाख्र धरो यो चाहिँ मैले लाउनु भएको यो छ नि यो के हो यो यिनी चराहरूको चराहरू कतिवटा चराको चाहिँ प्वाख लाउनु भएको छ कति थरीका 4-5 वटा थरीका 6-7 वटा थरीका हुन्छ यो धेरै पुरानो हो कि हालसालै मारेको अलि पहिले यिनी पुरानाहरू हो यहाँ हामीले वनमा खोज्छौँ यो हिउँ पानी उभेलीको दिनमा चाहिँ चराचुरुङ्गीहरूले
भुटला फेर्दाखेरि यो खसाल्दैछन् हजुर त्यहाँ त हामी बुकी बुकीमा गएर चारेर हजुर लिएर बनाउँछम हामी यहाँ चाहिँ घण्टी पनि राख्नु भएको छ यो यो के हो यिनी घण्टी एउटा यो हाम्रो चाहिँ शोभा हुन्छ यी यसको जस्तो कि पुलिसहरूले ड्रेस लाउँछन् विद्यार्थीको ड्रेस हुन्छ त्यस्तै हाम्रो निमी ड्रेसमा भन्दै तपाईँको कोही मान्छेहरू चाहिँ बिरामी भयो भने गाउँमा चाहिँ पुरानो धामी झाँक्रीहरू राख्नुहुन्छ त्यसमा पनि जानुहुन्छ हजुर बिरामी भएपछि हामी जान्छौँ गएपछि हामीले देउटा देव देवताहरू झिक्छौँ काँप्छौँ त्यहाँ देव देवताहरूले बताउँछन् लागो यस्तो छ उस्तो छ भन्छन् यस्तो लागेको छ भन्छन् भूत परेर लागेका हुन्छन् त्यो थाहा हुन्छ हजुर हजुर त्यसो गरेर हामीले चाहिँ ढजा फालेर फुकेर हामीले चाहिँ निको पारेर आउँछौँ ए भनेपछि अहिले तपाईँ चाहिँ यो पछिल्लो दिनहरूमा चाहिँ तपाईँलाई मेला महोत्सवमा यस्ता ब्यालीहरूमा पनि प्रयोग गरिन्छ हजुर प्रयोग गरे बापत तपाईँलाई पैसा दिन्छन् वा तपाईँलाई के हुन्छ हजुर हजुर उहाँहरूले चाहिँ मन्त्रीहरू आउँदाखेरि ठुला नेताहरू आउँदाखेरि यो के भन्छन् कला देखाउनको लागि हामीले बोलाउनुहुन्छ हामी सधैँ आउनौँ त्यो गर्दाखेरि हामीलाई अलिअलि पुरस्कारहरू दिनुहुन्छ ए भनेपछि अहिले चाहिँ राम्रै छ भनेपछि यसरी यो अहिले त अब यो नयाँ मेडिकल साइन्स आएको हुँदा तपाईँलाई चाहिँ धामी झाँक्रीको कार्यक्रम त त्यति प्रभावकारी छैन मेडिकलमा बिरामी आयो भने अङ्गको रोगहरूलाई डक्टरले फेला पार्छन् अरू बिरामीलाई डक्टरले फेला पार्न सकेन भने झाँक्री धामी खोज झाँक्री धामीसँग जाऊ भन्नुहुन्छ ए उहाँको केही कुरा चाहिँ सुन्यौँ त्यस त्यसपछि हाम्रो अर्को तपाईँले के झाँक्री नै भनौँ होइन झाँक्री अर्को दाइ हुनुहुन्छ यहाँको नाम चाहिँ मेरो बलबहादुर बिदा कति वर्ष हुनुभयो म 40 कति वर्ष भयो यो पुवाखहरू भेरेर यसरी हिँड्दै गरेको तपाईँ पुवाखहरू भेरेको यसो गरेर झाँक्री भएको म के भने 13 वर्षदेखि कसरी आयो झाँक्री कसरी तपाईँलाई झाँक्री शरीरमा झाँक्री प्रवेश गर्यो कि बच्चैबाट काँपेको हाम्रे हजुर दुधमै काँप्थे अरे आमाको दुध खाँदा खाँदै काँप्थे अरे त्यो कारणले गर्दा भनेर अब अहिले केही भएको छैन यो भने झाँक्री बनाएर हिँडिसकेपछि तपाईँलाई स्वास्थ्यमा केही समस्या छैन समस्या छैन कस्तो हुँदो रहेछ यो झाँक्री बनाएर हिँड्दा तपाईँ त अब झाँक्री अरू अरू चिजहरू यहाँको जुन मान्यता छ त्यो अनुसार चाहिँ तपाईँले केही रोगहरू निको पार्ने हुन्छ होइन उपचार गर्न गाउँमा जानुहुन्छ रोगसँग त लड्न सकिन्न हेर्नुहोस् लागु भएको भूत प्रेतको लागि हामी अब भूत प्रेत छ होइन गाउँमा त्यसो खोला खोलामा छ भूत हजुर बनाएको रहनको लागि यिनी के भन्छन् बान्नहरू किने यिनी अब के भन्छ त्यो सँगै तपाईँ जङ्गलमा हिँड्दै गर्दा ढाङ्ग्रोसँग बनायो भने जङ्गलले जनावरको आक्रमण नहुने भयो होइन हजुर त्यो पनि होला अनि तपाईँले चाहिँ जुन यो जुन जङ्गली जनावरहरू यिनीहरूको चाहिँ छालाहरू यिनीहरू चाहिँ बोकेर हिँड्नु भएको छ यसलाई चाहिँ त अवैध पनि मान्छ यसलाई चाहिँ यहाँ के हुन्छ स्थानीय प्रशासनले त्यस्तो केही गर्दैन होइन उहाँहरूले चाहिँ मगाएर उहाँहरूले चाहिँ बोलाएर हामी आएको खेत खेर भनेपछि यो परिस्थिति दिनलाई तपाईँ यहाँ मात्र नभएर बाहिर पनि बोलायो भने जानुहुन्छ बाहिर बोलायो भने जान्छौँ हाम्रो उहाँको कुरा पनि सुन्यौँ र अर्को सबैभन्दा एजेड तपाईँ नै हुनुहुन्छ होला होइन यहाँ सबैभन्दा जेठो तपाईँ हुन्छ तपाईँको नाम चाहिँ बेगबहादुर दिक कति वर्ष हुनुभयो 55 वर्ष यो उसमा चाहिँ तपाईँले अरू पनि छालाहरू पनि भेट्नु भएको छ के भेट्नु भएको छ यहाँ चाहिँ नाकको छाला हो नाकको छाला सर्पक छाला ए भनेपछि राति तपाईँलाई कहिलेकाहीँ होइन देव हुन्छ नि तपाईँले त्यो हावाले सुनि भन्छ भाइ त्यो गर्ने बेला चाहिँ तपाईँ बाहिर राति एक्लै दगुर्ने एक्लै हिँड्ने ढाङ्ग्रो छटाउने गर्नुहुन्छ कहिलेकाहीँ गरिन्छ के गर्नु कति मान्छेहरूसँग तपाईँले उपचार गर्ने क्रममा वा कोही मान्छेलाई भूतप्रेत धपाउने क्रममा कहाँ कहाँबाट बोलाउँछन् तपाईँले हामीले टाढा टाढाबाट बोलाउँछन् अब रोग उठेकोले हामीले केही गर्न सकिन्न भूत परेट लागेका अथवा अब केही यसो जति माथि बानकसरहरू लागेकालाई हामीलाई अब जहाँबाट झिक्का हुन्छ के गर्नुहुन्छ त्यहाँ पुगेर चाहिँ के गर्नु हामीले पहिला अब यस्तै ढाङ्ग्रो बजाएर झाडो झिक्छौँ नाप्छौँ त्यहाँबाट फल्ना चिस लागेको छ भनेर भन्छौँ हामीले उनी अब घरपट्टि उसले फेरि कसरी रिजाउने कसरी बुझाउने के खान्छ के गर्छ भनेर भन्छ भनेपछि हामीले हामीसँग कुरा गर्छ हामीले फेरि यति जोर ढजा खान्छ यसरी ढनुवाला बनाएर फाल्नुपर्छ कुखुरा पूजा गर्नुपर्छ भनेर भन्छौँ त्यहाँबाट त्यो झारण गरेर पूजा गरेपछि लुला पूजा भएको पनि सन्चो हुन्छ अनि छत्ताको बौलाको पनि सन्चो हुन्छ त्यस्तो भएको छ तपाईँले भएको खै कहिले ठाउँ भयो त्यस्तो हुन्छ त्यहाँबाट हाम्रो खोजी हुन्छ खोजी भए जान्छ तपाईँ चाहिँ यो धामीमा चाहिँ कुरा गर्ने हुन्छ नि त्यस्तो एउटा कुनै देखाइदिनु न मलाई हजुर हजुर यसो कसरी कुरा गर्नुहुन्छ त्यो ढ्याङ्ग्रो बजाएर चाहिँ त्यो देउसँग हुँदैन हामीले अब त्यहाँ सटपिङ छोडेर छ वर्षा त्रिशुल छन् उहाँ घरमा तिनी वर्षा गाडेर भनेपछि एउटा चोखिस्ता बनाएर हामीले हात मुख धोएर बल्ल झाउ देख्ने हो ए हामी त्यस्तो ए ठिक छ हाम्रो उहाँको कुरा पनि सुन्यो अनि हाम्रो अर्को कति वर्ष हुनुभयो अनि मेरो चाहिँ 48 वर्ष भयो मेरो अनि चाहिँ मैले यो त्यो हामीलाई चाहिँ यो देउताको चाहिँ पुलिसको
घरमा हिन्न लागेको म चाहिँ 7 वर्ष बाट उत्पन्न भएको अरु के काम गर्नुहुन्छ के ढ्याङ्रो मात्र ठट्टी के अरु अब कोइली अब देखि दिन गयो होला ए विदेश जानु भयो त कुन देश बस्नु विदेश गयो होला साउदी गयो होला कतार गयो होला मलेसिया गयो होला हजुर हैन घरमा आइदा खेरि अब ल अब तैले तेरो बिमारी पहिला संसार बनाएको त्यो घरका घरपेटीहरु ल्यान आए भने हो गएर बिमारी छन् भने बिमारी संसार बनाइन्छ अनि चाहिँ अब त्यहाँबाट फेरि अलिकता भने सम्मान अबिर जात्रो गरेर बिदाइदिनु हुन्छ कस्तो लाग्छ यसरी बोकेर हिँड्दै गर्दा हैन तपाईले चाहिँ यो ढाङ्रो छटाएर हिँड्दै गर्दा यसो अब हुन्छ दादासित आफ्नै गाउँ जस्तो तपाईहरु चाहिँ कार्यक्रमतिर हिँड्नुहुन्छ अनि हामीले इन्टरभ्यू दिनुहुन्छ अनि त्यस्तै छ ठीक छ त्यस्तै छ हामीले पनि त्यस्तै चाहिँ अब हामीले बानी परेको हुन्छ राम्रो अहिले खुसी लाग्छ हैन हामीले चाहिँ यहाँ विशेष यो यहाँको परम्परा कुनै विशेष अरु चीजहरु भन्दा पनि विशेष रूपमा उहाँले एउटा परम्पराको रूपमा यो ठाउँमा हुने मेला महोत्सवहरुमा उहाँलाई हेर्दै गर्दा नयाँ खालको संस्कृतिको पनि हामीले हेर्न पाइन्छ र यो सँगै यहाँको बाजेकै पालाबाट भएका गरेका चीजहरु चीज हुन् त्यसले गर्दा उहाँले त्यहाँ बाजे त्यहाँ बाबु पनि यस्तै थिए हामी जस्तै त्यहाँ फेरि हामी पनि भयो हेर्नुस् के ए छोरछोरालाई पनि बनाउने यस्तै खुनबाटै हामीले बनाउने रहेछ नबनाउने उनी नै बाजेले बनाए उनी स्वर्ग गएपछि उनी माथि चढे बाजेले फेरि बाबु उनी बाजे स्वर्ग गएपछि बाबु माथि चढे उनले त्यस्तो बनाए फेरि बाउ मरेपछि हामीलाई त्यस्तो बनाउँछ भनेपछि अब चाहिँ छोरालाई चाहिँ बनाउने यस्तो होइन हामी मरे हामीले बनाउनु नबनाउनु त उसको ठाउँमा छ कस्तो हुन्छ यहाँ चाहिँ यो एउटा छुट्टै खालको एउटा विशेष खालको विषय चाहिँ हामीले यहाँ देख्यौँ र यहाँको एउटा सांस्कृतिको रूपमा चाहिँ कुनै कार्यक्रम हुँदै गर्दा र हाम्रो यहाँको मेला महोत्सवहरू लगायत यो राजनीतिक दलहरूका कार्यक्रम र्यालीहरूमा पनि यो यहाँको संस्कृति देखाइँदो रहेछ यो चाहिँ झाँक्री नाच र झाँक्री नाचको विषयमा हामीले केही कुराकानी गरौँ तपाईँलाई यो भिडियो कस्तो लागेको छ सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ र पुनः फेरि अर्को यस्तै विषयमा हामी छलफल गर्नेछौँ र यस्ता विभिन्न भिडियो लगायत विभिन्न कन्टेन्टहरू हामीले राख्ने जमर्को गर्दै क्यामेरा पर्सन कमल एलेक्सको साथमा म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु नमस्ते